कंपनीमा किचनभित्र आएर देख्दा हपन बबु गरिरहेको त्यो टमाटरलाई फ्राई गर्नुको कारण टमाटरको बनाउँछौँ हामी चटनी अनि आज खान्छौँ हामी दाल भात अनि टमाटरको चटनी। अलमोस्ट टमाटर पनि फ्राई भएर भइसकेको छ, रेडी तयार। आज आन्टी आउनु भएको छ, अलिकति थोरै ढिलो, त्यही भएर अलि ढिलो हुँदैछ बाहिरको हाम्रो सरसफाइ। हपन बबुले फ्राई भइसकेको टमाटरलाई बाटीमा राखेर मजाले गरिरहेको छ मिक्सिङ। दाजु पनि भर्खर आइपुग्नु भयो अनि उहाँ गर्नु हुँदैछ पूजा। हपन बबुको चटनी पनि भइसक्यो, रेडी तयार। अनि हपन बबु मलाई भन्दैछ टेस्ट गर्नु तिमी, अनि चाहिँ भन्नु मलाई पिरो छ कि छैन। टेस्ट गरिसकेपछि म हपन बबुलाई भन्दैछु तिमी चिन्ता नलिनु, सबै थोक ठिक छ। खानापिना बनाइसकेपछि हपन बबु आएको छ जङको मैदानमा अनि देखाइरहेको छ आफ्नो कला। दाजु अनि लुकुरसिङ गरिरहेको छ मिटिङ। अनि तपाईँहरू लाइक गरिदिनु होला, बाई बाई।